नमस्कार सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, हाम्रो एनआरएनए एनसीसी यूएसए का अभियन्ताजीहरू, एनआरएनए आईसीसी का अभियन्ताजीहरू र सम्पूर्ण सदस्यजीहरू र सँगसँगै लाइभ यो क्लोजिङ आजको चाहिँ क्लोजिङ सेरेमनी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू। गैर आवासीय नेपाली सङ्घ अमेरिकाले पहिलोपल्ट आम महिलाका हकितका लागि उहाँहरूका समस्याहरू के हुन्, तिनी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, कसरी एड्रेस गर्न सकिन्छ भन्ने एउटा एनालाइसिस गर्न अथवा उहाँहरूकै मुखबाट सुन्न र त्यसको थप कार्ययोजना सहित अगाडि बढ्नका लागि जुन किसिमले गैर आवासीय नेपाली सङ्घ अमेरिका यो एनआरएनएनसी यूएसए को इतिहासमै पहिलो महिला राष्ट्रिय सम्मेलनको आयोजना गर्यो र यो कार्यक्रम हामीले पूर्ण रूपमा सफलता प्राप्त गरेको अथवा पूर्ण रूपमा सफल भएको महसुस गरेका छौँ। आज यो कार्यक्रमसम्म आइपुग्दाखेरि हामीले धेरै दिन यसलाई चाहिँ बिहाइन्ड द सिन एक्सर्साइज गर्यौँ। विभिन्न टेबलमा विभिन्न चरणमा हामीले मिटिङहरू सम्पन्न गर्यौँ। हामीले 5-6 घण्टा 7 घण्टासम्म पनि रातिमा लेट नाइटसम्म हामी मिटिङ गर्थ्यौँ यसलाई सम्पन्न बनाउनको लागि कसरी राम्रो गर्न सकिन्छ भनेर। हामीले त्यो मेहनत गर्दा गर्दै पनि इन्टायर कमिटीले र यसमा सहयोग गर्ने विभिन्न एङ्गलबाट सहयोग गर्ने साथीहरू सल्लाहकारजीहरूले गर्दा गर्दै पनि कतिपय कुराहरू हामीले भनेको जस्तो अझै नहुन सक्छ। यसलाई हामीले भोलिका दिनमा अझै योभन्दा बढी सुधार गर्दै थप कार्यक्रमहरू लिएर हामी आउनेछौँ। हामी प्रत्येक पटक भन्ने गर्छौँ प्रत्येक कार्यक्रम हाम्रो लागि नयाँ हुनेछ र त्यो नयाँ कार्यक्रमबाट हामीले केही सिक्नेछौँ र त्यसले चाहिँ फेरि अर्को कार्यक्रम गर्दा हामी त्यसलाई सुधार्ने मौका पाउनेछौँ र यो लर्निङ प्रोसेस कहिले पनि सिद्धिँदैन र हामी चाहिँ एउटा मानव ह्युमन बिङ भएको कारणले गर्दा पनि कहिलेकाहीँ गल्ती हुन सक्छन्। त्यसको लागि चाहिँ सम्पूर्णले हामीबाट कुनै गल्ती भयो भने त्यसलाई चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु हुनेछ भन्ने हाम्रो अनुरोध हो। र यो क्लोजिङ सेरेमनीमा हामी धेरै फर्मल कार्यक्रमतिर जाँदैनौँ, हामी आसन ग्रहणतिर जाँदैनौँ। हामी सिधै चाहिँ हाम्रो चाहिँ अतिथिजीहरूबाट छ दुई चारजना हाम्रो विशेष अतिथिजीहरू हुन्छ, गेस्टहरू हुन्छ, उहाँहरूमा जान्छौँ र उहाँहरूबाट हामीले केही कुरा सुन्छौँ। र सँगसँगै मलाई लाग्छ महिला दिदीबहिनीहरू धेरै बिहानदेखि पाटिनु भएको छ, धेरै कुरा सुन्नुभएको छ, धेरै बोल्नु भएको छ। यहाँहरूलाई चाहिँ गाह्रो पनि भइसक्यो होला, तर पनि यहाँहरूलाई अनुरोध हो अन्तिमसम्म बस्न सक्नुभयो भने तपाईँहरूको लागि पुरुषको तर्फबाट पनि के बोल्नु हुने रहेछ त तपाईँहरू सुन्नुभयो भने सायद हामीले आजको दिनमा दिनभरि सुनेका कुराहरूलाई पुरुषको तर्फबाट पनि उहाँहरूले कसरी यसलाई चाहिँ अब्जर्भ गर्नुभएको रहेछ, यसमा उहाँहरूले लिएका आजको मेसेजलाई कसरी लिनुभएको छ भन्ने कुराहरू पनि यहाँहरूले सुन्न पाउनुहुनेछ। र म अहिलेको प्रोग्रामलाई अन्तर्राष्ट्रिय प्रोग्रामको नीति भन्दा पनि म नितान्त एनसीसी यूएसए को प्रोग्राम गराउन चाहन्छु। यहाँ बोल्ने क्रममा सायद कोहीको नाम छुटेको हुन सक्छ। यो प्रोग्रामलाई छोटोभन्दा छोटो र सानो बनाउनको कोसिस गर्नेछु र त्यस कारणले गर्दा पनि सबैलाई समय दिन सकिने छैन, त्यसको लागि चाहिँ म माफी चाहन्छु। र साँच्चै अत्यन्तै महत्त्वपूर्ण मेसेज तपाईँहरूलाई दिनुपर्ने हो भने मलाई चाहिँ अध्यक्षज्यूलाई टेक्स्ट गर्नु होला, त्यस्तो पर्यो भने हामी चाहिँ यहाँलाई चाहिँ यहाँको अनुरोधलाई पनि हामी सुनेछौँ। र यही भन्दै आजको कार्यक्रमलाई सायद मलाई लाग्छ यो कार्यक्रमको चेयर हामीले चाहिँ ओपनिङमा 12 बजेको प्रोग्रामदेखि अहिलेसम्म चाहिँ हामीले चेयरको रूपमा हामीले घोषणा गरेका थिएनौँ। त्यसले गर्दा यो समापन चाहिँ एउटा चेयरम्यानसिपमै क्लोजिङ हुनुपर्छ भन्ने मान्यता हो। यो कार्यक्रमको चेयर गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ अमेरिकाका अध्यक्ष श्री सुनिल शाहज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। यहाँ मैले चाहिँ सम्पूर्ण गेस्टहरूलाई मैले एक्नोलाइज गराउन चाहिँ म गइनँ, किनभने सबै तपाईँहरूले देख्नुभएको छ र मैले केही कुराहरू भन्दै जाँदाखेरि उहाँको नाम लिएर बोलाउँदाखेरि तपाईँहरूले देखिहाल्नुहुन्छ। हामी फेरि आसन ग्रहण गराउन थाल्यो भने सबैलाई गराउनु पर्ने हुन्छ, सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ यहाँ, त्यस कारणले गर्दा म त्यतातिर लागिनँ। र यो कार्यक्रमलाई छोटो र मिठो र सबै चाहिँ पूर्वतिर चाहिँ साँझ पनि परिसक्यो, त्यसले गर्दा पनि छोटो र मिठो बनाउनलाई पनि म सिधै चाहिँ कार्यक्रमको क्लोजिङतिर लाग्छु। आजको कार्यक्रममा यहाँहरूले हाम्रा अहिले बोलाइने वक्ताहरूजीहरूले समयलाई पनि ख्याल गरेर र आजको यो वुमेन्स कन्फरेन्सबाट आएका निचोडहरूलाई तपाईँले कसरी अब्जर्भ गर्नुपर्छ र के मेसेज दिन चाहनुहुन्छ र आगामी दिनमा महिला दिदीबहिनीहरूले कुन एङ्गलबाट अथवा कसरी आफूलाई चाहिँ अगाडि बढाउँदाखेरि उहाँहरूको आजका निस्केका कुराहरू, उहाँका गुनासाहरू चाहिँ एड्रेस हुनेछन् भन्ने कुराहरूलाई यहाँहरूले ध्यान दिनुहुनेछ। त्यो भन्दै म आजको कार्यक्रममा
आफ्ना 2 शब्दहरू राखिदिनु न म हाउस अफ डेलिगेट मेम्बर अफ हाउस अफ डेलिगेट मेरील्यान्डका हाम्रो अनरेबल हेरी भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न म अनुरोध गर्छु हेरी भण्डारीज्यू Thank you. Are you hearing me okay? Okay, yes. Thank you. Thank you so much, Pashupati-ji, and everyone I could see here. And Diksha-ji, I apologize. I could not be one of your guests in the morning session, so I deeply apologize because of the conflict of the program. And that's why I'm here. And thank you, Sunil-ji and Arjun-ji, Rajan-ji, and Dadi-ji, and everyone who has been involved. And I would like to thank each of you for attending this program Sunday and speaking with everyone. That means a lot. I know this is the first one that you have done, and I'm so proud that America took lead, like in everything. And you know, you have not just become first, but you set that bar very high for each one. It was such an honor to be joined by someone such a wonderful panelist, and I was watching. And over the last 5 years, I've been so honored to have all of you to support me and to support your women cause. And you and your team that who have been leaders and who have been supporters, we have been really working hard for this NRN movement with the exceptional leadership. And you have been great help, particularly when I was working with temporary status, that TPS and other immigrant issues that each of us faced. And I've seen the women voice in front. And I cannot thank you enough for helping your family first at home, right? And bringing peace of mind to your families first, right? And taking care of children every day, making sure that even in virtual learning, like I'm a father and they always look, my wife, their mom, right? I know that responsibility very well. And thank you for that. You have been doing that. We don't have to say that. You have been proving. And I know firsthand just how important the help you provide to our community, to each of the women, each of the mother, each of the sisters. And again, thank you for your time on Sunday. And thank you for all you do in advancing the causes of women. You are a true inspiration. And I know I will certainly be working with all of you to help each of our family members. And I've been organizing a program like during this pandemic. My office has received a lot of domestic violence cases. So I'm organizing a seminar. My office has been organizing with the Baltimore County government and state government with all the stakeholders. Hope you could be part of it. And we could really convey that message beyond Maryland as well. And if I or my office can ever help in any way, do not hesitate to reach out, and wish you all the best. Wish you all the best. And thank you so much. And thank you for this opportunity. And I'm so thrilled to see all of your commitment, all of your character, all of your confidence. Without the instruction, there cannot be engagement. There cannot be inspirations. Make sure that you carry your daughter with you wherever you go. Like that's what I've been doing. Like I went this afternoon at one of the events that I have sponsored a bill that passed the Maryland General Assembly, and my daughter was there, and they observe everything. The little kids, either daughter or son, or they observe everything. Just make them be part of that. Then only we can empower. Let's empower our daughter first before empowering every woman. So I would urge everybody here on the panel, male or female, whenever we are doing certain things, let's take our girls. Let's make sure that they can think independently. One of the quotation I like about the women empowerment is girls should never afraid to stand for themselves. So that comes first. Don't make them that, oh, they should be loyal to certain people,
oh, they are women, let's give them आरक्षणको कुरा भएको थियो. No, a strong woman is a woman to determine to do something, and they should be in decision-making process. And I really like Dr. Rajan Panta before he was, throwing numbers, and it is not great to listen that, even the 1% women are not like included in this one. So I believe NRNA will make sure each and everything under Sunil Sal leadership. He's a wonderful person. Everybody knows that women would participate in decision-making process. And thank you, and good night to everyone. Thank you. धन्यवाद. थ्याङ्क यू अनरेबल हेरी भण्डारी. यसमा हामी सकेसम्म बिहानका वक्ताहरूलाई यो समयमा कम गर्ने कोसिस गर्दैछौँ, किनभने त्यही कुरा त्यही मेसेज दुईपल्ट दिनु पर्दैन भन्ने लाग्छ र बोल्नै पर्ने कन्डिसनमा अध्यक्षबाट मैले चाहिँ मेसेज पाइसकेपछि मैले चाहिँ सम्पूर्ण साथीहरूको नाम मैले बोलाउने छु र त्यही अनुसार चाहिँ यहाँ राख्नेछु. र यसमा अहिले चाहिँ यो क्लोजिङ सेरेमनीमा बढी चाहिँ हामी प्रोटोकलमा भन्दा पनि हाम्रो इम्पोर्टेन्ट बेसमा अगाडि लाँदैछु मैले यो प्रोग्रामलाई. अब मैले महिला दिदीबहिनीहरूको तर्फबाट पनि मैले चाहिँ मिलाएर लाने कोसिस गरिरहेको छु र त्यसमा चाहिँ मैले चाहिँ के भन्दैछु भने हाम्रो नितान्त केन्द्रीय समितिको प्रोग्राम बनाऊ यसलाई र त्यही अनुसार चाहिँ महिला दिदीबहिनीहरूलाई पनि र पुरुष दाजुभाइहरूलाई पनि हामीले चाहिँ एउटै किसिमले चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ छ. यसमा हाम्रा केन्द्रीय सल्लाहकार जुन बिहान उहाँको स्पिच थिएन तर उहाँ स्वागत मन्त्रीमा हुन्थ्यो, महिला सल्लाहकार राधा पौडेलजीलाई म आफ्ना भनाइहरू राखिदिन म अनुरोध गर्छु. तपाईँ म्युट हुनुहुन्छ. राधाजी हामीले अनम्युट गरेका छौँ, तपाईँले त्यसलाई भयो जस्तो लाग्छ है. हजुर सुनिएको छ. हजुर थ्याङ्क यू सो मच. हजुर सबैलाई 5 मिनेट छ है. लिन्न हामी बिहानदेखि अब सबै थाकेर बसिराखेका छौँ. सभापतिज्यू समापन समितिका सभापति लगायत हाम्रो हेरी भण्डारीज्यू लगायत सम्पूर्ण यहाँ जति उपस्थित हुनुहुन्छ, जसले हेरिराख्नु भएको छ, हजुरहरूलाई सबैलाई मेरो सन्ध्याकालीन नमस्कार. र आज हामी बिहानदेखिको यसरी जुटेर महिलाका विषयमा धेरै छलफल गरियो. वास्तवमा यो कार्यक्रम चाहिँ नेसनल वुमेन्स एउटा प्रोग्राम भनेर भए पनि मलाई त इन्टरनेसनल जस्तो लागिरहेछ. मलाई आफूलाई फिल भएको कुरा संसारभरिका दिदीबहिनीहरू यहाँ चाहिँ एकदम सङ्ख्यात्मक पनि हामी धेरैजना जोडिएका छौँ र एकदमै गुणात्मक आज चाहिँ विभिन्न धेरै देशबाट प्रतिनिधित्व गरेर आफ्नो विचारहरू राख्नुभयो, विगतका कामहरूको समीक्षा गर्नुभयो र म 2-3टा फोरममा म आफू पनि बसेँ र यो एकदमै उपलब्धिमूलक एउटा समय सान्दर्भिक यो समीक्षा भएको छ र यसले चाहिँ निरन्तरता पाओस् यसको लागि चाहिँ एकदमै हामी आयोजक कमिटीमा बसेर काम गरे तापनि विशेष अत्यन्तै खट्नुहुने महासचिवज्यू, अध्यक्षज्यू, महिला संयोजकज्यू लगायत आइटीका दाजुभाइहरू, मिडियाका साथीहरू, उहाँहरूलाई चाहिँ म एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु. र आज म पनि महिला भएको कारणले मलाई अत्यन्तै गर्व लागेको छ. आज महिलाको पार्टिसिपेन्टको बारेमा महिलाहरू सहभागी भइसकेपछि महिलाहरूले के गर्न सक्यो भने एउटा चाहिँ उपलब्धिमूलक सार्थक हुन्छ भन्ने विषयमा पनि अब मैले राजनजीको त्यो प्रोग्राम हेर्न मैले पाएको थिएँ. मलाई अत्यन्तै खुसी लाग्यो र यी सबै कुराहरूले चाहिँ एउटा सार्थकता पाएर जाओस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु. विगतमा पनि महिलाका इस्युहरू नउठेका होइनन्. अमेरिकामा, अरू देशमा त म भन्न सक्दिनँ, तर अमेरिकाको कन्टेस्टमा हामी महिला दिदीबहिनीहरूले गरेको कार्यक्रममा चाहिँ हाम्रो एनआरएन एनसीसीले
एकदमै सहयोग गरेको कुरा पनि म जानकारी गराउँछु। किनभने अहिले यो चिर्नै पर्ने अवस्था छ। हिजोको त्यो विवादका कुराहरू आयो हो, ठिक छ, महिलाहरूका कार्यक्रममा चाहिँ महिला सहभागी हुनको लागि एउटा मान प्रतिष्ठा मात्रै होइन कि अधिकार पनि दिनुपर्छ। दिदीबहिनीहरूले भन्नुभएको छ, म त्यसमा 100% म सहमत छु। र विगतमा हामीले काम गर्दाखेरि महिलाको जस्तै के अरे उमाजीको पालामा पनि सानातिना कामहरू भएको थियो। छोटो समयमा पनि इन्दिरा त्रिपाठीजीले पनि काम गर्नुभएको थियो, गोमाजीले पनि काम गर्नुभएको थियो। म आफै हुँदाखेरिमा पनि एउटा चाहिँ कार्यपत्रहरू प्रस्तुत गरेर एउटा नेसनल टाइपको हामीले चाहिँ त्यो एउटा वुमेन्स डे पारेर गरेका थियौँ। एकदम विशाल बृहत रूपबाट चाहिँ हामीले त्यो कार्यक्रमहरू गरेका थियौँ। विभिन्न 8वटा 9वटा स्टेटमा एकैचोटि गरेका थियौँ र त्यसले निरन्तरता पाइराखेको छ। म यहाँहरूलाई जानकारी पनि गराउँछु। र आजको यो कार्यक्रम त म नेसनल भन्दा पनि इन्टरनेसनल भन्न चाहिँ मलाई मेरो व्यक्तिगत चाहिँ मलाई भन्न मन लाग्छ। र आज यो यति भव्यताका साथ सफल गर्नको लागि हजुरहरू सबैको योगदान छ। म एउटा महिला पनि भएको कारणले र मलाई चाहिँ एकदम गर्व लागेको कुरा मैले यहाँहरू समक्ष मैले राखेँ। र हिजोको महिलाहरूको लडाइँ, हिजोको चुलो चौकोदेखि लिएर समाजको लागि देखेर आज राष्ट्रिय रूपबाट प्रतिनिधित्व गरिराख्नु भएको छ महिला दिदीबहिनीहरूले। जुन ठाउँमा हामी सुहाएका छौँ त्यो ठाउँ चाहिँ सार्थक बनोस्। एउटा महिला दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने जुन ठाउँमा जुन पदमा हामी छौँ अधिकार लिएर पनि त्यसको कार्यान्वयन पनि गर्न सक्नु पर्यो। अघि यो विषयमा पनि कुरा उठेको थियो। म धेरै लामो समय लिन्न, यसलाई चाहिँ हाम्रो यो एउटा श्वेत पत्र बनाएर चाहिँ यसलाई बाहिर लाने र कार्यान्वयन गर्ने विषयमा धेरै कुराहरू उठेका छन् र यिनै विषयहरूले सार्थकता पाउन् भन्दै म यहाँबाट बिदा हुन्छु। हजुरहरू सबैलाई नमस्कार, धन्यवाद, हस्, जय अन्यार। धन्यवाद सल्लाहकार राधा पौडेलज्यू। त्यसै गरी यो कार्यक्रमलाई हामीले रिपोर्टिङ गर्नको लागि सम्पूर्ण गतिविधिको बारेमा के भइरहेछ भनेर यो रिपोर्टिङ गर्नको लागि हामीले एउटा कमिटी पनि बनाएका छौँ। त्यसको संयोजक हाम्रै बोर्ड अफ डाइरेक्टर एकजना हाम्रै बोर्ड अफ डाइरेक्टरले गर्दै हुनुहुन्छ। उहाँले सायद मलाई लाग्छ यो लास्टमा अध्यक्षज्यूले यसको डिक्लेरेसन आजको पढेर सुनाउनु हुनेछ। त्यसको बारेमा यो रिपोर्ट गर्दाखेरिका आफ्ना अनुभवहरू र यसको बारेमा थोरै प्रकाश पारिदिनु न म बोर्ड अफ डाइरेक्टर तिलक केसीजीलाई म अनुरोध गरेँ। समयमा सिद्ध्याउनु होला, 3 देखि 5 मिनट भित्रमा। हस्, अध्यक्ष सुनिल शाहज्यू, अनेबल ह्यारी भण्डारीज्यू र सबै एनआरएनको अभियन्ता साथीहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ समय बचाउनको लागि। र अहिले यो पहिलो पटक हुन गइरहेको यो महिला राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल हुन गइरहेको छ। यसलाई हामीले सम्मेलनको डिक्लेरेसन पनि मोटामोटी रूपमा पढेर सुनाउँदैछौँ, हाम्रो अध्यक्षले पढेर सुनाउनु हुनेछ। र हामी यो एनआरएनको यो हाम्रो प्रोग्रामहरूमा एउटा नयाँ किसिमको सुरुवात गऱ्यौँ। हामी यो प्रोग्राममै रिपोर्टिङ गर्ने र त्यसको लागि लिड गर्ने जुन मलाई मौका दिनुभयो यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै फोरमहरू चलेका छन्। अहिले हामी रोजा पार्कको देशबाट त्यति साहस बोकेको महिलाको देशमा सम्मेलन गर्न गइरहेका छौँ र हामी नेपाली महिलाहरू पनि त्योभन्दा बढी साहसको बोकेको महिलाहरू हुनुहुन्छ। यो यहाँ भनिरहनु पर्दा मलाई यहाँ के पनि भन्न चाहेँ भनेदेखि पासाङ लामु शेर्पाले जस्तै साहस बोकेका महिलाहरू हामी यहाँ छौँ हामी, र उहाँले जुन त्यति ठुलो आफ्नो विद्वता देखाउनु भएको छ, आफ्नो सामाजिक गतिविधिमा संलग्नता देखाउनु भएको, लिडरसिप क्षमता देखाउनु भएको छ। अब यो हुने कुरा इक्वालिटी र जुन इक्विटीको कुरा आइरहेको छ, इक्विटीले इक्वालिटीमा लान्छ भन्ने कुरा हामीलाई धेरैभन्दा धेरै हामी विश्वास गर्न गइरहेका छौँ। र म यहाँनिर के भन्न चाहेँ भनेदेखि मैले टिमकै बारेमा कुराकानी गर्छु। यहाँहरूले उठाउनुभएका सबै कुराहरूलाई, जति फोरमको कुराहरूलाई हामीले लिपिबद्ध गरेका छौँ र यसलाई रिपोर्टको रूपमा एनआरएन एनसिसीले आफ्नो डकुमेन्टेसन राख्नेछ। र आज मलाई यो टिममा चाहिँ सहयोग गर्ने हामी 8 जना साथीहरू हुन्छौँ र म यसको कोअर्डिनेट गरिरहेको छु। र म यो टिमका साथीहरूलाई छत्र गुरुङ, इन्दिरा त्रिपाठी, सरू शर्मा, गकुल बानिया, ईश्वरी नेउपाने, भरत बास्कोटा र विष्णु नेउपाने सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले मलाई जुन बोल्ने मौका दिनुभयो क्लोजिङ सेरेमनीमा म महासचिवज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरा 2 शब्द यति गर्छु। हवस् त, नमस्कार। धन्यवाद तिलक केसीज्यू। तपाईँहरूको यो एफोर्ट, यो सहयोगको लागि हामी केन्द्रीय समिति तर्फबाट पूर्ण धन्यवाद दिन चाहन्छौँ। र यसै गरी
म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छत्रा गुरुङजीलाई आफ्नो सानो मन्तव्य दिनुहुन अनुरोध गर्छु र समय चाहिँ सकेसम्म 3 मिनेट नै लिनु होला बढीमा गयो भने 5 मिनेट हस् थ्यांक यू छत्रा गुरुङजी तपाईं म्युट गर्नुहुन्छ कि छत्राजीलाई मैले देखिरहेको हुनुहुन्छ तर म्युटमा हुनुहुन्छ म्युट हुनुहुन्छ कहिले जानुभयो होला अर्कोमा मुभ गर्नुहोस् न म मुभ गर्छु त्यसैगरी यस कार्यक्रमलाई केन्द्रीय समिति तर्फबाट सहयोग गरिरहनुहुने हाम्रो केन्द्रीय समितिका एनआरएनसीसी युएसए केन्द्रीय समितिको उपाध्यक्ष बुद्धि सुवेदीजीलाई म आफ्नो मन्तव्यलाई अनुरोध गरेँ समय 3 देखि 5 मिनेट थ्याङ्क यू मास्टरज्यू यस कार्यक्रमका सभापति एनआरएनसीसी युएसए का प्रेसिडेन्ट सुनिल शाहज्यू चिफ प्याटर्न केशव पौडेलज्यू अनरेबल हरि भण्डारीज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला र सज्जन र अन्य सम्पूर्ण साथी एनआरएन अभियन्ता साथीहरूमा म हार्दिक सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र यो वुमन जुन हामीले वुमन इम्पावरमेन्टका कुराहरू गरेका छौँ र आजको यो दिनमा हामीले जति कुराहरू सुन्यौँ र जति कुराहरू आजको यो फोरमबाट हामीले उपलब्ध गर्यौँ यसलाई हामीले आफ्नो एउटा भोलिको दिनमा वुमन इम्पावरमेन्टको लागि यो एउटा कोसेढुङ्गा साबित हुन सकोस् यसले भोलि वुमनका कामहरूलाई भोलिका दिनमा उच्च स्तरमा लान सकोस् भन्ने शुभकामना दिँदै मेरा आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद जयन्त धन्यवाद साह्रै मिठो राम्रो र छोटो मेसेज दिनुभयो अनि सम्पूर्ण साथीहरूबाट हामीले अपेक्षा गरेका छौँ र केही कुराहरू त थप्नै पर्ने र वास्तवमा महिला दिदीबहिनीको कुराहरूमा जोड दिनै पर्ने भयो भने तपाईहरुले त्यही अनुसार चाहिँ समय म्यानेज गर्न सक्नुहुनेछ र यसपछि म छत्रा गुरुङजीलाई म फेरि बोलाउन चाहन्छु छत्रा गुरुङजी तपाईँ अनम्युट हुनुहुन्छ हुनुहुन्न भने म अर्को हजुर हजुर नमस्कार हजुर म्युट छ हजुर छोटो मन्तव्यको लागि म तपाईलाई अनुरोध गरे तपाईको अनुभव शेयर गर्नु छोटो शब्दमा थ्यांक यू मासाजीज्यू र एनआरएनएनसीजी को अध्यक्षज्यू अनरेबल हाउस अफ मेम्बर हरि भण्डारीज्यू चिफ प्याटर्न केशव पौडेलज्यू र सम्पूर्ण सल्लाहकार डाक्टर रुद्रज्यू राधा पौडेलज्यू र सम्पूर्ण आईसीसी एनसीसी का सम्पूर्ण एनआरएन अभियन्ता साथीहरू र सम्पूर्णमा मैले एकमुष्ट नमस्कार भन्न चाहे म समय बचाउन निम्ति आज ओभरअल हेर्दाखेरि धेरै राम्रो भयो म रिपोर्टिङ टिममा पनि भएको भएर म बिहानदेखि अहिलेसम्म कन्टिन्यू सबै सेसनहरू सुनिरहेको छु धेरै राम्रो पोइन्टहरू आएको छ अहिले वुमेन एन्ड एनआरएनए मुभमेन्टमा पनि अझै धेरै राम्रो कुराहरू आएको छ र यसले गर्दाखेरि यो आजको एक दिनको प्रोग्रामले चाहिँ एनआरएनए मा महिलाको सहभागिता कसरी अगाडि बढाउन सक्छ भन्ने कुरामा चाहिँ यसबाट आएको निचोड र यसबाट आउने जुन प्रतिवेदन हुन्छ त्यो चाहिँ एउटा प्लान अफ एक्सनको रूपमा रहन्छ र एउटा रोड म्यापको रूपमा रहनेछ र यसलाई कार्यान्वयन गर्दै लग्यो भने पक्कै पनि महिलाहरूको सहभागिता हुन सक्छ किनभने धेरैजनाले यसै कुराहरूमा उठाउनु भएको छ र बिहानको उद्घाटन सत्रमा पनि धेरै कुराहरू आयो र त्यसै गरी गर्दाखेरि हामी सबैको एउटै राय सहमति के भयो भने यो एनआरएन भनेको यस्तो संस्था हो जो संस्थामा चाहिँ एउटा नेपालसँग प्रत्यक्ष सम्बन्ध रहेर काम गर्ने र नेपाल र नेपाली प्रति काम गर्ने भएको भएर यो संस्थामा हामी धेरैजना लागिरहेका छौँ र लागेका पनि छौँ त्यसले गर्दाखेरि हामीले मैले फेरि पनि जोड्न चाहे एउटा आधा आकाश आधा धरतीको रूपमा रहेको नेपाली मतलब महिलाहरू विश्वमा जति छौँ त्यो महिलाको सहभागिता बेगर कुनै पनि सिङ्गो संस्था सफल हुन सक्दैन त्यसले गर्दाखेरि यदि हामी एनआरएन एउटा सिङ्गो एनआरएन नेपालसँग सम्बन्धित भएर काम गरिरहेछौँ भने नेपालमा पनि एउटा संविधान जतिखेर म नेपालको अन्तरिम संविधानको मस्यौदा गर्ने क्रममा पनि म थिएँ त्यतिखेर हामीले 33% अन्तरिम संविधान राख्न निम्ति हामीले एकदमै ठुलो
के अरे स्ट्रगल गर्नुपर्ने थियो। हामी भित्र कोठामा छलफल गर्ने क्रममा बाहिर महिलाहरू दिदीबहिनीहरू एउटा जुलुस र नाराको रूपमा निक्लिनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले पुस गरेर पास गरेका थियौँ भने अहिले पनि हामी सबैजना हामी एउटा प्रो वुमेनको रूपमा काम गरिरहेका छौँ भने एउटा अहिले भर्खरै एनआरएन अभियन्ता साथीहरूले महिला जुन आइसिसी अहिले भर्खरै यो एनआरएन वुमेन एन्ड एनआरएनए मुभमेन्टमा जुन एउटा छलफल भयो त्यसमा पनि केही अवधिको लागि एनआरएनएमा महिला सहभागिता बढाउनको निम्ति आरएसएनको आवश्यक पर्दछ भन्ने कुरा एउटा नीतिको रूपमा आएको मैले पाएँ। त्यसले गर्दाखेरि महिला सहभागिता बढाउन निम्ति निर्णयतामा बस्नुहुने यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्छु र महिलाको सहभागिता बढाउन तपाईँहरूले सबैले एउटा हातेमालो गरिदिनुहोस् र यसको निम्ति एनआरएन एनसिसी युएसए चाहिँ हामी 3 जना महिलाहरू अहिलेको एक्जिस्टिङ तहमा हामी 3 जना महिला छौँ। चित्रा केसीजी, दीक्षा बस्नेत वुमेन कोअर्डिनेटर र म र हामी 3 जना हुँदाहुँदै पनि हजुर सबै कार्य समितिका सदस्यले एकमतले सहमति जनाएर हामीले अहिलेको भर्खरै बाइलमा चाहिँ वुमेन भिपी वुमेन सेक्रेटरी र विभिन्न क्षेत्रीय तहमा पनि 1 जना महिला अनिवार्य मनोनित गर्नुपर्ने भन्ने कुराहरू विधानमा संशोधन भएर आयो। यसरी नै आइसिसी पनि होस् भन्ने अनुरोध गर्दै र फेरि पनि बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो अर्गनाइजिङ कमिटीमा बसेर अहोरात्र खट्नुहुने सम्पूर्ण साथीहरू र विशेष गरेर अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू र महासचिवज्यू र बोर्डका सम्पूर्ण साथीहरूले महिला सम्मेलनलाई सफल गर्नको निम्ति अहोरात्र खटेर एकदमै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र विशेष गरेर दीक्षा वुमेन कोअर्डिनेटर दिशाजीलाई बधाई भन्दै र धन्यवाद पनि भन्दै र म बिदा हुन चाहन्छु। हस् त, थ्याङ्क यू, नमस्कार सम्पूर्णमा। धन्यवाद। तपाईँले यो अर्गनाइजिङ कमिटीमा बसेर काम गर्नुभयो, हामी सँगै बसेर काम गऱ्यौँ, हाम्रो एउटा राम्रो अनुभव पनि रह्यो। थ्याङ्क यू छत्रजी। त्यसै गरी म अर्का वक्तालाई निम्त्याउन चाहन्छु डाक्टर अर्जुन बन्जाडे। उहाँ चाहिँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ एनआरएनसिसी को। मैले फेरि पनि भन्दैछु हामी चाहिँ धेरैभन्दा धेरै हामी एनसी युएसए बेस्ड प्रोग्राममा क्लोज गर्दैछौँ। सम्पूर्णलाई यो कुराहरू बुझिदिनुहुन्छ भनेर मैले अनुरोध गरेँ। हामी सबै यहाँ लिडर छौँ, सबैलाई बोलाउँदा हाम्रो प्रोग्राम फेरि 3-4 घन्टा जान्छ, त्यसले गर्दा यो प्रोग्रामलाई चाहिँ छोटो बनाउँदैछु। धन्यवाद। म सिनियर भाइस प्रेसिडेन्टलाई अनुरोध गरेँ। थ्याङ्क यू महासचिवज्यू। आदरणीय यस समाजका सभापति तथा एनआरएनए एनसिसी अब युएसए का प्रेसिडेन्ट सुनिल शाहज्यू, चिफ प्याटर्न डाक्टर केशव पौडेलज्यू, अनरेबल हैरी भण्डारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू र यो कार्यक्रम हेर्नुभएका सम्पूर्णमा मेरो सन्ध्याकालीन नमस्कार। हामीले यहाँ भनि जस्तै र अझ त्यसको साथसाथै मैले यो कार्यक्रमको कन्भेनर तथा यो हाम्रो एनआरएनए एनसिसी का वुमेन कोअर्डिनेटर दीक्षा बस्नेतज्यूलाई पनि सम्बोधन गर्न चाहे लगायत सम्पूर्ण साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। हामीले यो कार्यक्रम बिहानदेखि धेरै समय धेरै घन्टौँ लगाएर गर्दै जाँदाखेरि र अहिले जसरी यो सम्पन्न हुन गइरहेको छ देख्दै जाँदाखेरि त्यो दुःख गरेको ठिकै भयो भन्ने जस्तो लाग्छ, किनभने चित्त पनि बुझ्छ होइन, धेरै समय हामीले खर्च गरेको राम्रै भयो, ठिकै गऱ्यौँ भन्ने मलाई फिल भइरहेको छ। दिनभरिका सबै कार्यक्रमहरू हेर्दै जाँदाखेरि र मैले देखेको थिमहरू इमर्ज भएको हुन त हाम्रो रिपोर्टिङ टिमले र हामीले चाहिँ अहिले घोषणा गर्दाखेरि पनि केही कुराहरू आउला। मैले के देखेँ भन्दाखेरि चाहिँ हाम्रा कार्यक्रमहरूका फोकस सबै चाहिँ दुईटा चाहिँ, एउटा चाहिँ केही महिलाहरूका समस्याका कुराहरू र डिफिसिटहरू के हुन् तिरको एङ्गलका समस्या र झेल्दै गएका कुराहरू र चाहिँ नेतृत्वमा आउँदाएका समस्याहरू, सङ्घर्षका कुराहरू तिरका र अहिले पनि विद्यमान ती समस्याहरू समाजमा रहेका कुराहरू एकातिर ती कुराहरू पनि उजागर भएको देख्यौँ भने अर्कोतर्फ हामीले त्यसमा होइन डिफिसिट मात्र होइन हामीले चाहिँ स्ट्रेन्थमा पनि जोड दिनुपर्छ भन्दै त्यो चाहिँ मैले केमा बेनिफेस्टेड भएको देखेँ भन्दा जुन यङ लिडरसिप प्रोफेसनल महिलाहरूले विभिन्न विषयहरूमा यस्तो गहन विषयहरू प्रस्तुत गर्नुभयो, त्यो उहाँ एक रोल मोडलको रूपमा जसरी आउनुभयो देखिनुभयो, त्यसले हामीले के छ भने हामीसँग स्ट्रेन्थ पनि छ, हामी त्यो स्ट्रेन्थमै बिल्डअप गरेर रोल मोडललाई अगाडि राखेर पनि हामी जान सक्छौँ, अरू महिलाहरूलाई चाहिँ इन्करेज गर्न सक्छौँ, इम्पावर गर्न सक्छौँ भन्ने एङ्गलहरू पनि देखेको अवस्था रह्यो। र त्यति हुँदाहुँदै विभिन्न प्रोफेसनल लेभलमा महिलाहरू पुरुषभन्दा कुनै पनि दृष्टिकोणले कम छैनन्, बरु अगाडि नै छन्, त्यस्तो मेरो फिलिङ छ। त्यो हुँदाहुँदै पनि केही साथीहरूको केही छलफलहरूमा हामीले देख्यौँ जहाँ चाहिँ के थियो भन्दाखेरि यो एनआरएनको र एनआरएन यो र महिलाहरूको कुरा गर्दा एनआरएन मुभमेन्टमा जसरी चाहिँ जुन सङ्ख्यामा चाहिँ हुनु पर्थ्यो, उपस्थित हुनु पर्थ्यो त्यो छैन।
भन्ने कुराहरू सवालमा कुरा डिस्कसन हुँदाखेरि धेरै यसको चाहिँ राय सल्लाह चाहिँ के भन्दाखेरि देख्छु भन्दाखेरि हामी त्यहाँ पुग्नको निम्ति अहिले पनि बाधा अडचनहरू छन्, समस्याहरू छन्। हाम्रो संस्थामा मात्र होइन, बाहिर पनि संसारभरि धेरै जसो मुलुकमा ती समस्या छन्। तर महिलाहरू यदि नेतृत्वमा पुगेको अवस्थामा संसारभरि राम्रोसँग चलाउन सक्नु भएको छ र वन क्वालिटी आउन सक्छ। त्यसले गर्दाखेरि यतातिर पनि हामीले त्यो ध्यान दिनुपर्छ। तर त्यसको निम्ति पनि के हुनु पर्यो भन्दाखेरि सबैलाई चाहिँ प्लेन फिल्ड बराबर चाहिँ हुनु पर्यो। र चाहिँ मान्छेले स्टार्टिङ पोइन्ट फरक भयो भने प्लेन फिल्ड बराबर हुन सक्दैन। त्यसले गर्दाखेरि स्टार्टिङ फिल्ड डिफ्रेन्ट भएको महिलाहरूको निम्ति डिफ्रेन्ट भएको हुनाले त्यसको निम्ति अहिले सुरुमा चाहिँ के हुन्छ इक्विटीको कुराहरू यहाँ ल्याउनु हो। त्यो एउटा फर्म अफ चाहिँ के हुनसक्छ भन्दा रिजर्भेसन हुनसक्छ, केही चाहिँ कोटाहरू हुनसक्छ र कसरी आरक्षण हुनसक्छ। त्यो फर्ममा अझै पनि जानुपर्ने जस्तो देखिन्छ। र हामीले त्यो क्षेत्रमा हामीले काम एनआरएन अमेरिकाले गरि पनि सकेको हामीले चाहिँ छत्राजीले पनि भनिसक्नुभयो। हामीले त्यो दिशामा हामीले पाइला चालिसकेका छौँ। र अझ पनि अरू कुन फर्म हुन सक्छन्, त्यही एउटा आरक्षण मात्र फर्मले मात्र चाहिँ सबै कुराको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अरू कुनै माध्यमबाट अरू कुनै उपायहरू के छन्, केबाट हामीले बढी महिलाहरूलाई इम्पावर गर्न सक्छौँ र नेतृत्वमा ल्याउन सक्छौँ भन्नेतिर पनि आगामी दिनमा त्यसमा पनि बहस हुँदै जाओस् भन्दै यो कार्यक्रम सफल भएकोमा दीक्षाजी लगायत सम्पूर्ण टिम, आइटी टिम, अहिलेको नेतृत्वमा भएको सिनियर लिडरसिपको टिमको साथीहरू, सल्लाहकारहरू सम्पूर्णलाई म चाहिँ बधाई दिँदै मेरा 2 शब्द यही टुङ्ग्याउँछु। थ्याङ्क यू। जय एनआरएन। धन्यवाद सिनियर भाइस प्रेसिडेन्ट डाक्टर बन्जारीजी। वास्तवमा यहाँसँग पनि हामीले चाहिँ बसेर लामो सँगै काम गर्ने यो तयारीको सिलसिलामा धेरै राम्रो अनुभव रह्यो। थ्याङ्क यू। म आइटीको सपोर्टलाई हामी चाहिँ सदैव हामी चाहिँ उच्च सम्मान गर्छौँ। यहाँहरूको मेहनत नभएको हामी चाहिँ कहिले पनि यो कार्यक्रम गर्न सक्दैनौँ। म ददीजी र पदमजी आउनुभएको छ कि छैन, म ददीजीबाट सुरु गर्छु। ददीजी तपाईँका अनुभवहरू, तितो मिठो अनुभवहरू छोटकरीमा राखिदिनु म अनुरोध गरेँ। हस्, धन्यवाद महासचिवज्यू। यो वुमेन नेसनल कन्फरेन्स USA 2020 का यो क्लोजिङ सेरेमनीका अध्यक्ष सुनिल शाहज्यू, चिफ पेट्रोन डाक्टर केशव पौडेलज्यू, मेरील्यान्ड राज्यका डेलिगेट अनरेबल ह्यारी भण्डारीज्यू, एनआरएनका सम्पूर्ण महिला नेत्री अभियन्ताज्यूहरू, त्यस्तै सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरू, वास्तवमा हामीलाई यो आइटी सम्बन्धी जिम्मा दिइएको थियो र यो केही काम गर्ने सिलसिलामा अलिकति गाह्रो अप्ठ्यारो त भइ नै हाल्छ। तर गाह्रो अप्ठ्यारो भए पनि अहिले यो क्लोजिङ सेरिमनीसम्म आउँदाखेरि ती सबै काम गर्दाखेरि भएका गाह्रो र समस्याहरूलाई अहिले यो खुसीका मोमेन्टहरूले त्यसलाई बिर्साएको स्थिति छ। म यसै सन्दर्भमा यो आइटी टिमकै विषयमा बोलिदिनु भन्नुभएको हुनाले महासचिवजीले यो तयारी गर्ने क्रममा हाम्रो टिम थियो, जसमा पदम भण्डारीजी अहिले पारिवारिक व्यस्तताका कारणले अहिले यो क्लोजिङ सेरिमनीमा हुनुहुन्न। उहाँलाई सम्झन चाहन्छु। हाम्रो सोही रेनलाई म चाहिँ सम्झन चाहन्छु। त्यस्तै गरी नवीन पाण्डे, उहाँहरू भर्खरै हाम्रो अन्तिम सेसन सकेपछि निस्किनु भएको छ। त्यसै गरी हाम्रो आइटीका चेयर पशुपति पाण्डेजी लगायत यो प्रत्यक्ष रूपमा हामीलाई आइटीमा सहयोग गर्ने उहाँहरू साथीहरू हुनुहुन्थ्यो भने अप्रत्यक्ष रूपमा पनि हामीलाई चाहिँ यो तयारीको क्रममा र आज बिहान झन्डै हामी 7 बजे इस्टर्न टाइमबाट लगातार अहिले इस्टर्नमा चाहिँ 9:30 भइसक्यो, लगातार रूपमा बिहाइन्ड द सिन हामी काम गरिरहेका छौँ। यो सबै उद्देश्य चाहिँ नि यही हाम्रो एनआरएन एनसिसी युएसएले आयोजना गरेको नन रेसिडेन्ट यो नेसनल वुमेनहरूको यो एउटा ऐतिहासिक कार्यक्रम पनि हो। यस अर्थमा हो कि हामीले धेरै वुमेन चाहिँ नि राइट्सका कुराहरू गरिराखेका हुन्छौँ। एनआरएन एनसिसी युएसएमा पनि बहसहरू पटक पटक भएका हुन्छन्, तर वुमेनहरूको विषयलाई मात्रै एउटा नेसनल कन्फरेन्सको रूपमा गरिएको चाहिँ यो पहिलो कार्यक्रम पनि भएको हुनाले पनि यो विशेष महत्त्वपूर्ण थियो। र हामीले एनआरएन एनसिसी युएसएको एजिएम गर्दा पनि केही महत्त्वपूर्ण एउटा चाहिँ नि नेपाली डायस्पोरालाई सन्देश दिन सफल भएका थियौँ। त्यस्तै आज पनि यो चाहिँ नि वुमेन कन्फरेन्स हुँदै गर्दाखेरि हामी कति संयमताका साथ कति ठुलो पार्टिसिपेन्टहरूलाई पनि एउटा वेल म्यानेज चाहिँ नि स्केड्युलमा इन टाइम कसरी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ
त्यसमा पनि धेरै भेराइटिज फ्लेभरलाई चाहिँ नि यो वुमेन कन्फरेन्सले चाहिँ समाहित गरेको थियो। एउटै विषयमा मात्रै सेसनहरू थिएनन्, वुमेनकै कुराहरू भए पनि विभिन्न विषयगत ज्ञाताहरू र अनुभवी विशेषज्ञहरू र चाहिँ एनआरएनमा पनि ठुलो अभियानमा सुरुदेखि लाग्नुभएका महिला अभियन्ताहरूलाई समाहित गरेर गरिएको कार्यक्रम अत्यन्त सफल भएको मैले बिहाइन्ड द सिन बसेर हेर्दाखेरि मैले आफ्नो व्यक्तिगत रूपमा त्यो महसुस गरेको छु। र यो क्रममा हामीलाई जिम्मेवारी दिनुहुने र यो जिम्मेवारी यहाँसम्म ल्याउनका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एनआरएन एनसीसी युएसए को आईटी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद दादी ढुङ्गानाजी, उहाँ आईटी कमिटीको कोचेयर हुनुहुन्छ। त्यसै गरी म पदम भण्डारीजी, उहाँ पनि आईटी कमिटीको कोचेयर हुनुहुन्छ। म यहाँलाई चाहिँ छोटो मन्तव्यलाई म अनुरोध गरेँ। पदम भण्डारीजी। पदमजी एकैछिन निस्किनु भयो जस्तो छ। ए ल, ठिक छ, म उहाँलाई पछि बोलाउने छु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अलिकति अगाडि जान्छु र अब हाम्रा भूतपूर्व सल्लाहकारज्यूहरू, विशिष्ट यो एनआरएन एनसीसी युएसएलाई चाहिँ गाइड गर्नलाई सहयोग गर्ने विशिष्ट व्यक्तिहरू हुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म डाक्टर राजन पन्तजीलाई, हाम्रो भूतपूर्व सल्लाहकार हुनुहुन्छ, वर्तमान चाहिँ हाम्रो मेम्बरसिप भेरिफिकेसन कमिटीका चेयर पनि हुनुहुन्छ, यहाँलाई म आफ्नो सानो मन्तव्यलाई चाहिँ म अनुरोध गरेँ। र यहाँले चाहिँ फोरममा चलाउनु भएको छ, धेरै कुराहरू तपाईँलाई थाहा छ र तपाईँले सायद सर्टमा रोड म्याप पनि वुमेन्सलाई यसरी जाँदा राम्रो हुने रहेछ भनेर एउटा सर्टमा दिनुहुन्छ भने त्यो मेसेज पनि दिनुहुन म अनुरोध गरेँ। थ्याङ्क यू पशुपतजी। लामो कुरा नगरौँ, थाकिया पनि छ, तर राम्ररी सबै कुरो भयो। सन्तोषको विषय त्यो हो। अब यो फाइनल डकुमेन्टेसन पेपरको रूपमा चाहिँ आउला सबै कुराहरू र यो प्रोग्राम पछि चाहिँ अघि हाम्रो अनरेबल ह्यारी भण्डारीजीले भन्नुभएको छ, अरू थुप्रै साथीले पनि भन्नुभएको छ, अमेरिका भनेर चाहिँ एक्जाम्पल बन्नुपर्छ, किनभने हामीसँग त्यो सबै खालको चाहिँ नि रिसोर्स भएको ठाउँ हो। तर फेरि कमिटी र लिडरसिपको चाहिँ नि इनिसिएटिभ भएन भने केही पनि हुँदैन। त्यस अर्थमा अहिले एनआरएन एनसीसी म चाहिँ इन्डिभिजुअल जान भन्दा पनि एनआरएन एनसीसीको चाहिँ नि टिम जो इन्भल्भ भएर जुन खालको कन्ट्रिब्युसन गरेर यो प्रोग्राम यो रूपमा चाहिँ नि सम्पन्न गराउन चाहिँ नि लाग्नुभयो, कन्ट्रिब्युट गर्नुभयो, टाइम, रिसोर्स, इन्ट्रेस्ट, आइडियाज, आई वान्ट टु स्याल्युट इच वान अफ देम। असाध्यै राम्रो कुरो, असाध्यै पोजिटिभ कुरोको सुरुवात भएको छ। महिलाहरूको समान सहभागिता यी खालको कार्यक्रमहरूमा यो चाहिँ लङ एजेन्डा हो। हिस्टोरिकल्ली चाहिँ असाध्यै ठुलो पीडाको विषय हो। कुरा गर्दा पनि बडा चिन्ता लाग्छ, हामीले आफ्नै आमा दिदी बहिनीहरूलाई चाहिँ कसरी पब्लिक लाइफमा ट्रिट गर्ने भन्ने विषय हो। हाम्रा एजुकेसनको के फरक, हाम्रो एजुकेसनको, हाम्रो चेतनाको चाहिँ नि स्तर कहिले माथि जाने हो र केही चाहिँ ओभरअल असाध्यै राम्रो गयो भन्ने लाग्छ। महिलाहरूको यो अभियान भनेर चाहिँ महिलाको मात्रै होइन, हाम्रो पनि हो, किनभने हामी आमाको छोराहरू हौँ, छोरीहरू हौँ, हाम्रा दिदीबहिनीहरू छन्, हाम्रो घरका पार्टनरहरू चाहिँ नि महिला पुरुष छन्। त्यो हिसाबले चाहिँ नि मेरो त व्यक्तित्वमा असाध्यै ठुलो चाहिँ चिन्ताको विषय किन हो भने म चाहिँ नि एउटा सिङ्गल छोरीको बाउ हुँ। म त्यो दुनियाँ देख्न चाहन्छु मेरो छोरीको निम्ति, जहाँ चाहिँ नि छोरी हुनाले म डिफ्रेन्ट मान्छे हो भनेर फिल गर्न नपरोस्, किनभने अलरेडी हाम्रो माइनोरिटी स्ट्याटसका कुराहरू, यी सब कुराहरू त छँदैछन्। त्यसले चाहिँ अर्को पेन थपिन्छ उनीहरूको लाइफमा। त्यो चाहिँ नि इजी गर्न तपाईँ जस्तो एक्टिभिस्टहरूले चाहिँ नि जसरी यो अभियान जुन प्रोग्राम ल्याउनु भयो र यति पोजिटिभ माइन्डेड साथीहरूसँग काम गर्न पाउँदा र महिलाहरूको उत्साह देख्दाखेरि चाहिँ नि मलाई निश्चित रूपमा एनआरएन एनसीसी युएसएले यो बाटोमा चाहिँ धेरै अगाडि बढ्न सक्छ, अरूलाई एक्जाम्पल बन्न सक्छ भन्ने आशा गर्छु र त्यसले एउटा बेटर फ्युचरको चाहिँ इन्स्योर गर्छ। अब इन ए स्मल पर्सनल नोट, मैले चाहिँ नि यो अन्तिम एउटा चाहिँ महिलाहरूको प्यानल डिस्कसन गर्दै थिएँ, त्यसमा चाहिँ नि एनआरएन अभियानको महिला नेताहरू हुनुहुन्थ्यो र त्यहाँ चाहिँ नि मलाई 2-4वटा चाहिँ नि एनआरएनकै अभियन्ता भन्ने पुरुषहरूले चाहिँ नि त्यहाँ चाहिँ नि बोल्न चाहना गर्नुभएको थियो। उहाँहरूले पनि त्यो अभियानमा इन्भल्भ हुन खोजिया हो अथवा चाहिँ नि के हो आशय, जबकि म चाहिँ नि महिला प्यानल चाहिँ नि रन गर्दै थिएँ। मलाई चाहिँ आश्चर्य लागिरहेको छ त्यो खालको कमेन्टहरू देख्दाखेरि चाहिँ नि। तर यो यस्तो हुँदै गर्छ, वी निड टु टेक इट पोजिटिभली
र सबैको बुद्धिमा घाम लागोस्, हाम्रा छोरी, हाम्रा दिदीबहिनी, हाम्रा आमालाई सम्मान गर्न सबैले सिकौँ, नसिक्नेहरूलाई पनि समयले सिकाउँछ। अल द बेस्ट। असाध्यै राम्रो प्रोग्राम भयो। थ्याङ्क यू एभ्रिवान। धन्यवाद डाक्टर राजन पन्तजी। उहाँ चाहिँ यो तयारी समितिमा एडभाइजरी रोल पनि गरिराख्नु भएको थियो। उहाँको एक्सपर्टिज अथवा फिल्ड अफ रिसर्च एरिया पनि जेन्डर सम्बन्धी भएको कारणले गर्दा उहाँलाई धेरै कुराको इन्फर्मेसन छ। त्यसै गरी म अघि मैले पदमजीलाई आइटीका को चेयर पदमजीलाई बोलाएको थिएँ। तपाईँलाई छोटो मन्तव्यलाई चाहिँ तपाईँको अलिकति तितो मिठो अनुभव चाहिँ सेयर गर्न मैले अनुरोध गरेँ। हजुर, थ्याङ्क यू पशुपतिजी। सबैजनालाई फेरि पनि नमस्कार। अब बिहान केही समयसम्म चाहिँ हेल्प गरेँ, तर चाहिँ मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि दिउँसो एकछिन हेल्प गर्न पाइनँ, सरी। दधीजी र हाम्रो आइटीको भाइहरू नवीन र सोहेबले ह्यान्डल गर्नुभएको थियो। तर मैले बाहिरबाट सुनिरहेको थिएँ, जुममा चाहिँ प्यानलिस्ट भएर होस्ट भएर चाहिँ गरेको थिइनँ, तर सुनिरहेको थिएँ। इट वाज गोइङ भेरी वेल। र यी प्रोग्रामहरू यस्तो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूका प्रोग्रामहरू यो हामीले अमेरिकाले पहिलोपटक गर्यो, यसको लागि धेरै खुसी लागेको छ। र यसको लागि हामी पनि पार्ट भएको, यसमा चाहिँ हामीलाई पनि इन्भल्भ गराउनु भयो। हामीले पनि एउटा मेल भए पनि तर चाहिँ तपाईँहरूको प्रोग्राममा सक्सेस गर्न केही चाहिँ हेल्प गर्ने अवसर दिनुभयो, त्यसको लागि थ्याङ्क यू। र यस्तै गरी प्रोग्रामहरू गर्दै जाउँ। पछिहरू हाम्रो चाहिँ अब चेन्ज भनेको एकैचोटि आउन गाह्रो हुन्छ। यस्तै गरी इम्प्रुभ गर्दै जाउँ, पछि सबैजनालाई समेट्दै जाउँ, युथहरू, महिलाहरू सबैलाई चाहिँ समेट्दै जाउँ। यस्ता प्रोग्रामहरू आउन्, सक्सेस हुँदै जाउन् भन्दै म यति नै राख्छु। थ्याङ्क यू। ब्याक टु यू। धन्यवाद पदमजी। त्यसपछि मैले अर्का हाम्रा एनआरएन अभियन्ता एनआरएनलाई जो नजिकबाट सहयोग गर्दै अथवा यसको विकासलाई सहयोग गर्दै आउनुभएका हाम्रा भूतपूर्व सल्लाहकार तथा प्याटर्न र अहिले वर्तमान मेम्बरसिप भेरिफिकेसन सुपरभाइजरी कमिटीका संयोजक रुद्र रायलजीलाई म अनुरोध गरेँ। डाक्टर रुद्र रायल। Thank you, Pashupati ji, and Mr. President of this closing ceremony, Sunil Shah, and also the President of NRNA USA, President of NRNA NCC Women's Committee, Chief Patron NRNA NCC, ICC representatives, and also Maryland House delegates, Harry Panariji, the different NCC leaders, advisors, social leaders, and distinguished Nepalese diaspora leaders. I am very proud to see such a wonderful program from the morning. Since the morning in the opening ceremony, I could attend as a participant and also could watch closely all the different forums that the different committee has organized, has launched on the different topics. From all these activities, we could easily find out such like women's strength in America, how all the Nepalese diaspora, the Nepalese strength in the women's section has brought in the forward positions. And you know, this program, we can easily find out that such a strength, such a powerful women leadership in this society, we can see, like, say, of the previous experiences, like being as parliament members, and also different businessmen, business leadership from women section, and also in university professors, and also even in the government leadership also. Those type of experiences definitely help to handle such a good program. And more importantly, today morning, Anuradha Koirala brought such a very sensitive topics, which I have heard many times while I was in Nepal. She brought a story about, like, in the Pashupati, how women have suffered many times, having a hard time to get food, even holding a child on their arms, and also education, and also other different problems the women are facing in Nepal.
including domestic violence. And such type of difficulties, I'm pretty sure, I'm confident the NRNA NCC Women's Committee can coordinate, can lead, and help such those women, those Nepalese women who are having a very hard time. And for this, obviously, everybody, all of us, including men and women, there is no any differences between to support who are having a very hard time. Everybody, all of us will work together to make the better society and to help those type of women who are having suffered in Nepal as well. And including here to make the better society in America as well, we need to work closely. And from this today's program, we can see it is possible. And such a determination, such a strong voice, and such a good idea. And this all will bring, this will help us to move forward and make the better society. And I closely watched everything from, as I told, from morning to now. I'm very happy. Everybody worked together, since IT team to all the leaders. For this, in the coming days, we work together as we have done previously as well, and as a pattern of NRNA NCC, and also as a university faculty. From my side, I'd be very happy to work together and move forward and make the better society. Thank you. Thank you, Dr. Rudra Ryal. अब हामी फेरि अर्को चरणमा हामी अन्त्यतिर जाँदैछौँ। त्यसमा हामीले चाहिँ आज एउटा यो रिपोर्टिङ कमिटीले चाहिँ सानो रिपोर्ट पनि बनाएको छ र त्यसमा चाहिँ हामीले चाहिँ त्यो पनि हामीले पढेर सुनाउने छौँ र हामीले आजको यो कन्भेन्सनबाट एउटा डिक्लेरेसन स्टेटमेन्ट बनाएका छौँ, त्यो पनि अध्यक्षबाट लास्टमा पढेर सुनाउनुहुन्छ र हाम्रो चाहिँ त्यो रिपोर्ट चाहिँ त्यसलाई फाइनलाइज चाहिँ गरेर त्यसलाई अपडेट गरेर हामीले विगत एक दुई दिनमा हामीले त्यसको फाइनल सेप पनि दिनेछौँ। तर त्यसको प्रिलिमिनरी ड्राफ्ट भइसकेको छ र त्यसमा चाहिँ हाम्रो कन्भेनरले त्यसको जानकारी गराउनेछ। त्यसै गरी म एनआरएन एनसीसी युएसएमा लामो समय नजिकबाट सहयोग गरेर हुने र एउटा सल्लाह दिँदाखेरि जहिले पनि निस्वार्थ एकदमै सही सल्लाह दिने, कुनै पनि कुराको चाहिँ एकदमै अडचन नभइकन प्रष्ट रूपमा एउटा फ्यामिली मेम्बर जस्तो सल्लाह दिने मलाई लाग्छ। र एनआरएन एनसीसी युएसए भूतपूर्व सल्लाहकार हुनुहुन्छ र सोशल एक्टिभिस्ट। म डाक्टर यादव पण्डितजीलाई म आफ्नो मन्तव्यलाई म अनुरोध गरेँ। धन्यवाद पशुपतिजी, कार्यक्रमका सभापतिज्यू र यो कार्यक्रमका कन्भेनर दीक्षा बस्नेत र कार्यक्रममा उपस्थित हुनुभएका एनआरएनसँग सम्बद्ध सबैजना नेता नेत्रीहरू, सबभन्दा पहिला म यो एकदम सक्सेसफुल कार्यक्रमको लागि यो कार्यक्रम आयोजना गर्ने, खास गरेर कन्भेनर र उहाँको टिममा बसेर काम गर्ने हाम्रा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू जो एनआरएनको अमेरिकाको नेतृत्वमा हुनुहुन्छ र उहाँहरूलाई सपोर्ट गर्ने सँगै बसेर काम गर्ने दाजुभाइहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। केही विषयहरू छन्, वास्तवमा आज झन्डै 10-11 घण्टाको कार्यक्रम मध्ये म पनि 6-7 घण्टा चाहिँ यो कार्यक्रमलाई असाध्यै चासो दिएर बसेर सुने। धेरै कुराले उत्साहित बनाउने ठाउँ छ, तर मलाई लागेको र धेरै अभिव्यक्त गर्न नसकेको, अभिव्यक्त गर्नुपर्ने कुराहरू चाहिँ अलि आउनुपर्छ अझै। खास गरेर आरक्षणको विषयमा धेरै मान्छेहरू रिजर्भ, यो शब्दै वास्तवमा शब्द चयनै गलत छ। यो स्ट्रक्चरल चाहिँ फन्डामेन्टल्ली स्ट्रक्चरल चेन्ज गर्ने टाइम भइसकेको छ। अब तपाईँले एनआरएनको इक्जाम्पल दिने हो भने, जस्तो उद्घाटन सत्रमा अघिल्लोचोटि कार्यक्रममा किन महिलाहरू चाहिँ उद्घाटन सत्रमा स्पिकर हुँदैनन् भन्ने क्वेसन सोध्यो भने, एउटा प्रोटोकल बनाएको छ, त्यो प्रोटोकलमा माथि सबभन्दा ठुलो पदमा को छ, त्यसपछि को छ भनेर पहिले पूर्व निर्धारित छ। त्यो पहिला त्यो पदमा को पुग्यो भन्दाखेरि अहिलेसम्म हामीले महिला र पुरुषको बिचमा समानता स्थापना गरिसकेका छैनौँ। अहिलेसम्म चाहिँ पुरुषहरूको लागि रिजर्भ थियो सिटहरू,
त्यसरी कुरा स्टार्ट गर्यो भने बल्ल हामी ठिक ठाउँमा पुग्छौँ। एनआरएन को प्रेसिडेन्ट हुने पद चाहिँ पुरुषहरूको लागि रिजर्भ छ। अब चाहिँ महिला पनि हुन सक्ने पुरुष पनि हुन सक्ने बराबर बनाऊ न, त्यहाँबाट कुरा सुरु गर्यो भने बल्ल ठिक ठाउँमा पुगिन्छ। अहिलेसम्म जुन जुन रिजर्भ पदमा चाहिँ अधिकांश पुरुषहरू नेतृत्वमा थिए उनीहरू नै प्रोटोकलमा माथि हुने भयो। अब तपाईँले त्यही प्रोटोकल फलो गर्नुभयो भने त महिलाहरू कहिले पनि समान हुने भएन नि। त्यसकारण प्रोटोकल भत्काउनु पर्छ भन्नु सुरु गर्नु पर्यो। एनआरएनमा अहिले भइरहेको विद्यमान प्रोटोकल भत्काउनु पर्छ जसले चाहिँ एउटा वर्गलाई पुरुषहरूलाई मात्र रिजर्भ गराएको थियो सिटहरू। विधान बनाउने बेलामा यहाँ छत्रा गुरुङजी पनि हुनुहुन्छ, उहाँले कुरा उठाउनु भयो। नेपालमै संविधान बनाउने बेलामा आजभन्दा 10 वर्ष अगाडि हामी चाहिँ 33 भनेको थियौँ। वाइ नट 50-50 इन युएस एनआरएन? 2 जना भाइस प्रेसिडेन्ट भयो भने 1 जना पुरुष लड्ने 1 जना महिला लड्ने कम्पिटिसन गर्ने भनेर बनाउने हो भने फन्डामेन्टली स्ट्रक्चर चेन्ज हुन्छ। कसैले कसैलाई रिजर्भै गर्नु परेन नि, छुट्टै भन्ने भएन, पुरुषको लागि छुट्टै। र त्यस्तो अर्गनाइजेसनहरू पनि छ संसारमा, त्यस्तो अर्गनाइजेसनहरू छ जहाँ स्ट्रक्चरले चाहिँ समानता स्थापित गरिरहेको छ तलैबाट। अहिले चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्छ जस्तो लाग्छ। केही विषयहरू उठाएका छन् अवसर र क्षमताको विषयमा, एकदमै सिरियस छ। इन्डिभिजुअल व्यक्तिहरू चाहिँ पदमा पुगेका मान्छेहरू असफल भएको कारणले हजारौं जना पुरुषहरू पदमा पुगेर प्रेसिडेन्ट भएर असफल भएको छन्। उनीहरूको बारेमा हामीले कहिले क्वेसन गरेका छैनौँ। 1 जना महिला चाहिँ प्रेसिडेन्टको पदमा पुगेर असफल भयो भने उसको कारणले सम्पूर्ण महिलाहरू असफल हुन्छन् भन्ने मापदण्ड बनाउने भने हाम्रो चाहिँ जुन फ्रेममा हामी कुरा गरिरहेछौँ त्यो फ्रेमै चेन्ज गर्नुपर्छ। फ्रेम अफ रेफरेन्स हाम्रो फिजिक्समा हामीले त्यो भन्छौँ, त्यो हेर्ने फ्रेम अफ रेफरेन्स चाहिँ चेन्ज गर्नु पर्यो। त्यो फ्रेम अहिलेसम्म चाहिँ पुरुषहरूका लागि चाहिँ बायस छ। त्यो बायसनेस चेन्ज गर्नको लागि आजको कार्यक्रम चाहिँ एउटा स्टेपिङ स्टोन मात्रै हो, एउटा कुटकिलो पहिलो कुटकिला मात्रै हो। हिँड्नुपर्ने असाध्यै धेरै बाटो छ। असाध्यै एग्रेसिभ भएर असाध्यै धेरै डिमान्ड नगरिकन, राम्रो कुरा उठाएछ, स्ट्रगल नगरिकन, सङ्घर्ष नगरिकन, आफैले डिमान्ड नगरिकन चाहिँ अधिकार भन्ने कुरा चाहिँ कसैले कतै पनि प्राप्त हुँदैन, दया गरेर पनि प्राप्त हुँदैन। त्यो स्ट्रगलमा चाहिँ हामी पनि सँगै छौँ, तपाईँहरूसँग हामी पनि सँगै छौँ। तर बस चाहिँ फन्डामेन्टली सिफ्ट गर्नु पर्यो। हामीलाई आरक्षण चाहिँ हामी सर्टेन पदमा हामी चाहिँ पायो भने यो आरक्षणलाई अहिलेसम्म भएको पुरुषहरूलाई भएको आरक्षण चाहिँ बराबर गर्नु पर्यो भन्ने एङ्गलबाट हामी सुरुवात गर्यो भने ठिक ठाउँमा पुगिन्छ। अहिले भइरहेको प्रोटोकलहरूलाई भत्काउन थाल्यो भने हामी ठिक ठाउँमा पुगिन्छ, बल्ल समानता स्थापना गर्न सकिन्छ। अस्ति हामीले एक्सपर्टहरूको कन्फरेन्स गर्ने बेलामा पोहोर साल हामीले कतिजना एक्सपर्ट छौँ, एक्सपर्टको डिफिनेसन गर्दाखेरि एक्सपर्टहरूलाई खोज्दाखेरि हाम्रो बााउन्ड्री यति सानो थियो कि हामीले चिनेका जम्मै पुरुष साथीहरू नै एक्सपर्ट भनेर काउन्ट गरेका थिए। आज तपाईँले आजको कार्यक्रममा तपाईँले केही एक्सपर्टहरूलाई ल्याउनु भयो जसलाई कसैले कम्पिटै गर्न सक्दैन। दे आर बेटर देन एभ्री पुरुष। त्यसकारण चाहिँ हामीले आफ्नो दायरालाई बढायो भने खोज्यौँ भने चाहिँ कुनै पनि अर्थमा यो जुन मुद्दामा हामी अहिले कुरा गर्न खोजिरहेछौँ त्यो मुद्दामा अब बायस्ड हुनुपर्ने कहिलेकाहीँ चाहिँ आरक्षणको के अरे कुरा गर्नुपर्ने होइन, हामी पछाडि पारेका छौँ। त्यसकारण हामीलाई माया गर्नुपर्छ भन्ने आधारमा बसलाई स्टार्ट गर्न नसकेर अहिलेसम्म हाम्रो खोसिएको अधिकार छ। अहिलेसम्मको सिस्टम चाहिँ पुरुषका प्रति बायस छ। यो बायस सिस्टमलाई चेन्ज गरेर बराबर गरौँ, समान गरौँ। सम्भव छ भने अलिकति बराबर गराउने बेलामा चाहिँ त्यसमा पुरुषहरू अरू साथीहरूको पनि सहयोग होस् भन्ने डिरेक्सनमा यो एङ्गललाई पुर्याउनु पर्छ। एनआरएनको आइसिसीका सन्दर्भमा पनि माग चाहिँ त्यहाँबाट हो, बराबर गर्नु पर्यो नि, 50-50 गर्नु पर्योबाट सुरु हुनु पर्यो। जनसङ्ख्या 50-50 छ भने पदमा किन 1 जना मात्रै महिला उपसभापति बनाएको भन्नेबाट क्वेसन गर्नु पर्यो। स्पेसल चाहिँ किन बराबर नगर्ने भन्नेबाट क्वेसन गर्यो भने अवसरले योग्यता निर्माण गर्छ। अवसर नपाएपछि कसरी योग्य छ भन्ने थाहा हुन सक्छ। र आजको कार्यक्रममा सामेल नभएको भए यति धेरैजना वुमेन एक्सपर्टहरू हुनुहुन्छ, वुमेन एक्सपर्ट पनि भन्दैन म चाहिँ, एक्सपर्टहरू हुनुहुन्छ जो ह्यापन टु बी वुमेन भन्ने थाहै हुँदैन थियो हामी मध्ये धेरैजनालाई। त्यसकारण त्यसरी बसलाई केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ, मेरो सजेसन त्यो छ। तर तपाईँहरूले चाहिँ जुन सुरुवात गर्नुभएको छ, यो जुन बेस स्टार्ट गर्नुभएको छ, यो चाहिँ एकदमै राम्रो स्ट्यान्डर्ड सुरुवात भएको छ। एनआरएन आइसिसीले पनि एनआरएनका अरू नेसनल कमिटीहरूले पनि यसलाई चाहिँ फलो गर्नेछन्, नक्कल गर्नेछन्, यसलाई कपी गर्नेछन् र हाम्रो मुद्दा उठाउने तरिकालाई पनि अलिअलि फेरेर चाहिँ अगाडि बढ्नु पर्यो। यसमा तपाईँहरूले लिड गर्नुभएको छ, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरूले गरेको नेतृत्वमा हाम्रो पनि साथ छ, हामी पनि तपाईँहरूसँग सँगसँगै छौँ, पछाडि छौँ भनेर तपाईँहरूको प्रशंसा गरेर आजको कार्यक्रममा यति कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै, त्यस्तै गरेर एनआरएन एनसिसीले नयाँ इनिसिएटिभहरू सुरु गरेको छ। यस्तो थुप्रै डाइमेन्सनहरू छन् जुन डाइमेन्सन चाहिँ हामीले देखेको छैनौँ, हाम्रो होराइजनभन्दा बाहिर छ। त्यसलाई ल्याउने प्रयास चाहिँ हामीले गरिरहेछौँ, एकदमै राम्रो काम भइरहेछ। त्यसमा चाहिँ यो एउटा महत्त्वपूर्ण स्टेप हो भन्ने कुरा पनि भन्दै कार्यक्रम असाध्यै सफल भएको फिल पनि गरेर यो कार्यक्रममा जति मान्छेहरूले कन्ट्रिब्युट गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिँदै, खास गरेर दीक्षा दी र उहाँको टिमलाई चाहिँ मुरी प्रशंसा गर्दै बिदा हुन्छु।
त्यस्तै गरेर जानकीजी, त्यस्तै गरेर भूमाजी, उहाँहरू असाध्यै लेट रातिसम्म पनि अहिले बसेर कार्यक्रममा सामेल हुनुभएको थियो। विदेशबाट भाग लिनेहरू अरू पनि हुनुहुन्छ, मैले ठ्याक्कै देखेको। उहाँहरूलाई पनि यो कार्यक्रममा बहसमा सामेल हुनुभयो। अमेरिकासँग जोडिन आउनुभयो यो कार्यक्रममा, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। रविनाजीले पनि अमेरिकाबाट नेतृत्व गर्नुभएको छ, उहाँहरूले गरेको काम पनि प्रशंसायोग्य छ। अरू साथीहरू पनि त्यस अभियानमा लागिरहनु भएको छ। यति भनेर तपाईँहरूबाट बिदा हुन्छु। जय नेपाल, जय नारायण। तपाईँ म्युटमा हुनुहुन्छ महासचिवजी। माफ गर्नु होला, डाक्टर यादव पण्डितजीलाई फेरि म धन्यवाद दिन चाहन्छु। वास्तव उहाँले उठाउनुको कुरालाई म दुईटा कुरालाई फेरि जोड्न चाहेँ। NRN-NCC युएसएले चाहिँ सकेसम्म यो हिडन भनौँ न ग्रे एरिया भनौँ नदेखिएका पक्षहरूलाई चाहिँ त्यो साइडलाई जोड्ने काम गर्न कोसिस गरिरहेका छौँ। जस्तो कि तपाईँको युथको इस्यु थियो, युथको इस्युलाई हामीले चाहिँ नेसनल कन्भेन्सन नै भनेर हामीले नेसनल कन्फरेन्स युथ नेसनल कन्फरेन्स नै भनेर हामीले चाहिँ टेक्सासमा गरेका थियौँ। यो महिलाको इस्युमा पनि हामी त्यसै गरी नै यो नेसनल कन्फरेन्स नै गरेका छौँ। र स्टुडेन्टको इस्युमा चाहिँ हामी त्यसरी नै हामीले चाहिँ आवाज उठाइरहेका थियौँ। तर चाहिँ युथ कन्फरेन्सले स्टुडेन्टको इस्युलाई पनि सँगै एड्रेस गरेको कारणले गर्दा जोइन्ट प्रोग्राम भएको कारणले गर्दा हामीले स्टुडेन्टको इस्युलाई चाहिँ छुट्टै किसिमको कन्फरेन्स हामीले चाहिँ गरिएन। त्यसमा अर्को कारण के थियो भने विधानमा मेम्बर बन्न पाउने नपाउने कुराहरू थियो। त्यसले गर्दा हामीले NRN-NCC युएसएले गर्ने कार्यक्रमहरू सकेसम्म भनौँ न आह्वान गरिने कार्यक्रमहरू र प्रत्यक्ष चाहिँ प्रभाव पर्ने कुराहरूमा चाहिँ मेम्बरलाई टार्गेट गरिन्छ। त्यसपछि कम्युनिटी डेभलपमेन्ट कमिटी सर्भिसमा गरिने कुराहरू आम NRN सम्पूर्ण आम गैरआवासी नेपालीले गरिन्छ। त्यसले गर्दा सदस्यहरूको कुरा उठेको कारणले गर्दा पनि विद्यार्थी पक्षलाई नछोएको। र त्यसमा चाहिँ एउटा के जानकारी गराउन चाहन्छु भने NRN-NCC युएसएले चाहिँ अहिले चाहिँ 9th एजिएमबाट विद्यार्थीहरूलाई 2 वर्ष अमेरिकामा बसोबास गर्ने विद्यार्थीहरूलाई पनि अथवा प्रदेशमा बसोबास गर्ने विद्यार्थीहरूलाई पनि मेम्बरसिप दिनुपर्छ र भन्ने आवाजसहित हामीले आइसिसीमा त्यसको चाहिँ जानकारी के अरे विधान संशोधन गर्नको लागि नेपाल सरकारसँग लबिङ गर्नको लागि पनि हामीले चाहिँ अनुरोध पठाएका छौँ। यस्ता ग्रे एरिया अथवा चाहिँ यस्ता नदेखेको पक्षहरूलाई पक्कै पनि हामी भोलिका दिनमा उठाउँछौँ। धन्यवाद तपाईँको सुझावको लागि। र सँगसँगै अब कार्यक्रममा हामी अन्तमा गइसकेका छौँ र त्यसमा आफ्नो सानो मन्तव्यको लागि हामीले चाहिँ हाम्रो योजना अन्तर्गत हामीले चाहिँ अमेरिका क्षेत्रका आरसी रिजनल कोअर्डिनेटर राजन त्रिपाठीजीलाई बोलाउने भनेर चाहिँ हामीले चाहिँ राखेका थियौँ। तर यहाँ चाहिँ उहाँ देखिनु भएको छैन र म राजनजी देखिनु भएपछि उहाँ आउनुभयो भने फेरि म उहाँलाई बोलाउने छु। र त्यसपछि यो आइसिसीको तर्फबाट हामीले चाहिँ अघि भन्दाखेरि NCC युएसएकै तर्फबाट हामीले चाहिँ नितान्त कार्यक्रम गर्छौँ भने पनि यो हाम्रो चाहिँ लिडरसिपमा चाहिँ आइसिसीमा पनि हाम्रो अमेरिकाबाट प्रतिनिधित्व गर्दै हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ सिङ्गो आइसिसीबाट सबैको प्रतिनिधित्व गर्दै 2 शब्द राखिदिनु हुन म वुमेन्स भाइस प्रेसिडेन्ट आइसिसीका रविना थापाजीलाई अनुरोध गर्छु। रविना थापाजी। रविनाजी, हजुरलाई अनम्युटको रिक्वेस्ट पठाएको छ, प्लिज एक्सेप्ट गर्नु होला इफ यु आर स्टिल देयर। सीमेन will be there. We may need to call back. मासेजी म्युटमा हुनुहुन्छ फेरि। पशुपतिजी हजुर म्युटमा हुनुहुन्छ। हस्, थ्याङ्क यू। हुन्छ, हामीले चाहिँ अमेरिका आरसी राजन त्रिपाठीजी र आइसिसी भाइस प्रेसिडेन्ट रविना थापाजी जोडिनु भयो भने हामी फेरि उहाँहरूलाई कल गर्नेछौँ र हामी अन्त्यमा नै पुगिसकेका छौँ भन्नुपर्छ। र हामीले कार्यक्रमलाई भोट अफ थ्याङ्क्स दिनुभन्दा अगाडि हामीले NRN-NCC युएसएका चिफ प्याटर्न डाक्टर केशव पौडेलजीलाई यहाँ चाहिँ बोलाउन चाहन्छु। त्यसपछि चाहिँ हामी भोट अफ थ्याङ्क्समा जानेछौँ। डाक्टर केशव पौडेल, चिफ प्याटर्न। हजुर, थ्याङ्क यू महासचिव पशुपति पाण्डेज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, संयोजकज्यू, उपस्थित NRN का
शुभचिन्तकज्यूहरू, एडभाइजरज्यूहरू, प्याट्रनज्यूहरू, एनआरएन एनसीसी का अध्यक्ष कमिटीका सदस्यज्यूहरू, आईटी टिमका सदस्य साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको अब धेरै साथीहरूले आफ्नो आफ्नो समीक्षा राखेर जानुभयो। जम्मा जम्मी चाहिँ नि 6वटा सेसन ओपनिङ सेरेमनी, त्यसमा चाहिँ मैले 2वटा प्रोग्रामहरुमा हेर्ने मौका पाएँ र त्यहाँ मान्छेहरूको कुराहरू सुन्दाखेरि विशेष गरी यो वुमेन्स डोमेस्टिक भायोलेन्स र एनआरएनए वुमेन्सहरूको एक्सपिरियन्सका कुराहरूमा चाहिँ मैले विशेष हेर्ने मौका पाएँ र उहाँहरूको प्रेजेन्टेसन इट वाज ग्रेट। तर त्यसमा चाहिँ धेरै मान्छेहरूको डिस्कसन र मैले यसो स्टडी गर्दाखेरि एउटा कोट भन्न मन लाग्यो मलाई। अब त्यो चाहिँ एप्रोप्रिएट छ कि छैन यहाँहरूले हेर्नु होला। यहाँ चाहिँ के भनेर रहेछ भने बिहाइन्ड एभ्री सक्सेसफुल वुमन इज अ ट्राइब अफ अदर सक्सेसफुल वुमन हु हेभ हर ब्याक भनेको छ कि। यहाँ बिहान पनि त्यहाँ चाहिँ हाम्रो वन्दना राणाले त्यो कुरा उठाउनु भएको थियो। वुमेनहरूलाई सक्सेसफुल बनाउनको लागि चाहिँ सबभन्दा पहिला अर्को चाहिँ वुमेनले सपोर्ट गर्यो भने इट विल बी भेरी इजी। अब यो चाहिँ नि अलिकति पुरानो कन्सेप्ट पनि हुनसक्छ, तर मलाई चाहिँ यो अझै रिलेभेन्ट छ भन्ने लाग्यो। बिहान मैले चाहिँ के भनेको थिएँ भने हामीले महिलाहरूको कुरा गर्दाखेरि सबभन्दा पहिला हाम्रो आफ्नै घरबाट सुरु गरौँ भनेर भनेको थिएँ। अर्को दोस्रो कुरा चाहिँ महिलाहरूले महिलाहरूलाई नै सपोर्ट गर्न चाहिँ नि गरौँ, त्यो भयो भने अझै राम्रो हुन्छ। अब अहिलेसम्म एनआरएन अमेरिकाले एउटा चाहिँ इक्जाम्पलको रूपमा धेरै प्रोग्रामहरू सेट गरेको छ। नलेज कन्फरेन्स अमेरिकाबाट सुरु भएको हो। त्यस पछाडि तपाईहरुले यो टेक्नोलोजी युज गरेर जुम मार्फत एजिएमहरु गराउनु भयो। अहिले वुमेन कन्फरेन्सहरु गराउनु भयो। इट्स अल पायोनियर वी आर डुइङ। थ्यांक यू सो मच एनआरएन एनसीसी अमेरिका। You guys made me proud every day. I told you before and I'm still telling it, and you guys making me proud, and I'm very proud to be the past president of NRN and chief patron. अनि अघि धेरै साथीहरुले भन्नुभयो हामीलाई थाहा थिएन अब चाहिँ वुमेन्सहरु पनि they are excellent speaker, they are activist, they have a qualification, they are capable, they are far capable than so many of us. That's why I would like to congratulate Diksha ji and her team. You have done excellent job in NCC USA. Whoever has been involved in this program, Dr. Rajan Pantal ekdam ramroसँग कार्यक्रम चलाउनु भयो। I was able to experience and listen to the struggle and the strength of those strong women leaders. अनि यो डोमेस्टिक भायोलेन्सको कुरामा पनि हाम्रो नेपाली दिदीबहिनीहरु they are expert. They have a lot of experience, courage, and they have done so much better than other people in this country. I salute them. I really admire them. त्यो भएको हुनाले this program was a milestone for NRN USA and all people living in USA from Nepal. Nepalese speaking, Nepalese background people. So this conference overall is a great success, great program. तपाईहरु जो साथीहरु इन्भल्भ हुनुभयो, जो लिडरहरु इन्भल्भ हुनुभयो, तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र let's move forward with our greater unity and positive mindsets. That's all I want to tell, and thank you so much. Thank you for giving me this opportunity. Thank you. धन्यवाद चिफ प्याटर्न डाक्टर केशव पौडेल जी। म पुनः अमेरिका क्षेत्रका आरसी राजन पन्तजीलाई म हेर्दैछु, उहाँलाई म देखिरहेको छैन। त्यसैगरी म रबिनाजीलाई म पुनः एकपटक बोलाउन चाहन्छु। रबिनाजी अनम्युट हुनुहुन्छ भने? उहाँ हुनुहुन्न अहिले। हुनुहुन्न भने हामी कार्यक्रमलाई अन्त्यमा लैसकेका छौं र अब हामी भोट अफ थ्याङ्क्सको कार्यक्रमतिर जानेछौँ। यो कार्यक्रमलाई दीक्षाजीसँग बसेर नजिक बसेर काम गर्ने मौका पाएँ र उहाँ जस मेहनती र भनेको बेलामा खट्न सक्ने एउटा चाहिँ वुमेन लिडर, राम्रो वुमेन लिडरको रूपमा मैले चाहिँ उहाँलाई चाहिँ देख्न पाएँ र हामी यसमा काम गर्ने क्रममा
हामी केही माथिबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ब्याकअप टिमको रूपमा पनि हामी चाहिँ सल्लाहकार कमिटी बनाएका थियौँ र उहाँहरू आफै पनि त्यसमा कमिटीमा बसेर वुमेन्स कमिटीले उहाँका मेम्बरहरूलाई राखेर एउटा कमिटी बनाएको थियो र त्यो कमिटीमा विभिन्न किसिमले चाहिँ उहाँहरूले चाहिँ कम्युनिकेसन गर्नुहुन्थ्यो हामीसँग र केन्द्रीय समितिमा पनि बसेर विभिन्न लेभलमा केन्द्रीय समितिका साथीहरूले पनि उहाँहरूलाई चाहिँ पछाडिबाट सहयोग गर्नुभयो र आइटीका साथीहरूले पनि यसरी जाउँ उसरी जाउँबाट उहाँहरूले चाहिँ दिन रात चाहिँ एउटा चाहिँ गाइडलाइन गर्ने आइटीको सपोर्ट गर्ने गरिराख्नुभयो। त्यो सँगसँगै पनि वुमेन्स कमिटीले विभिन्न विधामा बस्ने महिला दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेसनमा काम गर्नुभयो। विभिन्न किसिमको चाहिँ सल्लाहहरू लिनुभयो। प्रोग्रामको मोडालिटीको लागि एउटा टेन्टेटिभ आइडिया हामीले टेबलमा राखेको कुराहरूलाई फेरि भेरिफाई गर्ने लाने कामहरू पनि भयो र त्यसबाट पनि एउटा वुमेन्सको लिडरसिपमै वुमेन्स कमिटीलाई नै सकेसम्म अधिकार दिएर हामी यो कार्यक्रम सम्पन्न गराउनुपर्छ भन्नेमै हामी रह्यौँ र त्यसै अनुरूप हाम्रो यो जुन किसिमले चाहिँ गैर आवासीय नेपाली सङ्घ अमेरिकाले एनआरएन एनसीसी युएसएले जुन किसिमको एउटा सोच ल्याएर वुमेन्सहरूको पार्टिसिपेसन एनआरएनमा किन कमी, किन हामी चाहिँ चुनावमा जाँदाखेरि हाम्रो लिडरसिप चाहिँ जहिले पनि 2-4जना महिला मात्र किन हुन्छन् त चुनावमा, किन चाहिँ आधा महिलाहरू चाहिँ चुनावमा कम्पिटिसनमा भाग लिन आउनुहुन्न, यो कुराहरूलाई हामीलाई चाहिँ खास चाहिँ यो कुराहरूको कारणले गर्दा हामीले चाहिँ यसमा हामी ल ठिक छ वुमेन्स लिडरसिप अथवा वुमेन्स पार्टिसिपेसन बढाउने हो भने हामीले वुमेन कन्फरेन्स गरौँ, त्यहाँबाट सबै महिला दिदीबहिनीहरूलाई ल्याउँ र त्यहाँबाट चाहिँ एउटा नेतृत्व विकास गरौँ र उहाँहरूलाई चाहिँ यो एनआरएन एनसीसी युएसएमा चाहिँ प्लेटफर्म दिउँ र उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सहभागी बनाउन सकियोस् भन्ने मान्यताले यो कार्यक्रम को मूल उद्देश्य थियो र यसमा सँगसँगै त्यसमा भोलिका दिनमा चाहिँ गरिने समस्याहरू के छन् तर समस्याको समाधानको लागि के गर्न सकिन्छ भन्ने मान्यताले चाहिँ यो कार्यक्रम आयोजन गरेको थियो र हामी त्यसमा सफल भएको हामीले चाहिँ महसुस गरेका छौँ र सम्पूर्ण वक्ताजीहरूले तपाईँहरूले चाहिँ एउटा राम्रो कार्यक्रम गर्नुभयो भन्नुभएको छ। त्यसले गर्दा पनि हाम्रो मनोबल उच्च भएको छ र आगामी दिनमा यिनीका यस्ता कार्यक्रम हामी अझै बढी गर्नेछौँ। यति भन्दै वुमेन्स कोअर्डिनेटर तथा यो महिला राष्ट्रिय सम्मेलनका कन्भेनर दीक्षाजीलाई हाम्रो कमिटी रिपोर्टिङ कमिटीले बनाएको मस्यौदा त्यो फाइनल ड्राफ्ट होइन, त्यो रफ ड्राफ्ट हो। फाइनल ड्राफ्ट हामी 2-4 दिनमा चाहिँ त्यसलाई फाइनल सेप दिनेछौँ। त्यो ड्राफ्टको मस्यौदा पनि पढेर सुनाइदिनु हुन र यो सम्पूर्ण आजको बिहानको त भोट अफ थ्याङ्क्स भइसकेको छ ओपनिङको र यो टाउन हल र सिम्पोजियमको लागि सबै प्यानलिस्टहरूलाई अर्गनाइजिङ टिमलाई कमिटीलाई भोट अफ थ्याङ्क्सको लागि पनि आफूले चाहिँ 2 शब्द राखिदिन म अनुरोध गर्छु। दीक्षा बस्नेजी। नमस्कार फेरि पनि सम्पूर्ण अहिलेसम्म हामीलाई हेरिरहनुभएका साथ दिनुभएका तथा विभिन्न मिडियाहरू लगायत सोसल मिडिया जसरी हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू महासचिवज्यू एनआरएन अमेरिकाका। आज यो अब हामीले बिहान ओपनिङ सेरेमनीको हामीले एक किसिमको भोट अफ थ्याङ्क्स र एउटा फर्मल प्रोग्राम हामीले बिहान समापन गऱ्यौँ भने हामीले यो दोस्रो लिङ्कबाट चाहिँ फोरमहरू सञ्चालन गरिरहेका छौँ र हामी यसैको अब लगभग होल कार्यक्रमको हामी अन्त्य गर्दैछौँ र यो ओपनिङ क्लोजिङ सेरेमनीमा छौँ। हामीले ओपनिङ सेरेमनीमा भन्दा बढी 6वटा फोरममा हामीले के कस्ता प्यानलिस्टहरू खोजेर ल्यायौँ। यहाँ अलिकति मैले जोड्न चाहेँ 1.5 वर्ष अगाडि यही एनआरएनकै चुनावी माहौलमा धेरै ठाउँमा म पनि चुनावी प्रत्याशीको रूपमा धेरै ठाउँमा भोट माग्न हिँडियो, धेरै स्टेटहरूमा गइयो र ठुला मञ्चहरूमा जहाँ पनि मैले 2जना 3जना 4जना दिदीबहिनी देख्छु भने 200-300 जना पुरुष दाजुभाइहरू देख्थेँ र मलाई लाग्थ्यो कि महिला दिदीबहिनीहरूको चाहिँ सामाजिक अभियन्तामा सामाजिक प्रतिनिधिको लागि के खडेरी नै परेको भन्ने मलाई त्यो बेला नै देखि लागेको थियो र मैले के 1-2 ठाउँमा मैले चुनावी प्रत्याशीको रूपमा हिँड्दा मैले भनेको पनि थिएँ एक दिन न एक दिन मैले केही न केही दिदीबहिनीहरू पक्कै पनि खोजेर कहाँबाट हामीले ल्याउने भन्ने कुरा होइन, यहाँ भएका दिदीबहिनीहरूलाई हामीले कसरी इन्ट्रोड्युस गराउन सक्छौँ भन्ने कुराको मलाई त्यो बेलादेखि नै जिज्ञासा थियो। फलस्वरूप आज त्यो मेरो जिज्ञासाको 1.5 वर्षपछि आज हामीले एनआरएन अमेरिका जस्तो एउटा सिङ्गो टिमले नै यो नेसनल वुमेन्स कन्फरेन्स गर्नमा चाहिँ सहयोग साथ गरेर मलाई पनि साथमा लिएर हिँडेर यहाँले आज यो कार्यक्रम सम्पन्न गराउनसम्म साथ दिनुभयो। किन हामीसँग विज्ञ महिला पनि हुनुहुँदो रहेछ, विभिन्न पेसामा विभिन्न डक्टर, हरेक महिलाहरू रोल मोडल देख्छु म, ताकि हामी अहिले 21
21st सेन्चुरीको एउटा डिजिटल एजमा मात्र होइन, हाम्रो हजुरआमा हाम्रो जिजुआमाहरू पनि त्यो बेलाको रोल मोडल हुनुहुन्थ्यो, जसले हामीलाई जन्माउँदै फरियाको एउटा छेउको पाटोमा लिएर समाएर घाँसको भारीसँग जन्माएर पनि आफैले त्यो नाभिसाबी काटेर हामीलाई यहाँसम्म पुर्याउनु हुने उहाँहरू पनि मेरो लागि त्यतिकै रोल मोडल हुनुहुन्छ, जो आज हामी यो डिजिटल एजमा प्रवेश गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रम जे जस्तो भयो, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म यो फोरम 6वटा फोरमभित्र चाहिँ प्रेजेन्टरको रूपमा, मोडरेटरको रूपमा जे जस्तो रूपमा भूमिकामा यहाँहरूले हाम्रो आग्रह, हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउन लाग्नुभयो, त्यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आइसिसीका पदाधिकारीज्यूहरू, चिफ गेस्ट, स्पेसल गेस्टहरू जो नेपालदेखि आउनुभयो र मलाई एउटा अर्को खुसीको कुरा के लाग्यो भने यो नेसनल वुमेन्स कन्फरेन्स भन्यो एनआरएन अमेरिकाको आयोजनामा, तर हामीसँग धेरै देशबाट दिदीबहिनीहरू जोडिन सफल हुनुभयो। यो एकदमै गौरव लाग्छ मलाई, किनभने हामीले इस्टर्न मिडल इस्टदेखि लिएर क्यानाडा, बेल्जियम, अस्ट्रेलिया सम्पूर्ण वर्ष कमसेकम 1 जना दिदी 2 जना दिदीबहिनीले प्रतिनिधित्व गर्नुभयो। यो पनि एउटा खुसीको गौरवको कुरा लाग्यो आज। र अर्को कुरा छ, जति हामीलाई अल प्रेजेन्टरहरू सबै प्रेजेन्टरहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूले जसरी सहयोग गर्नुभयो यो कार्यक्रमलाई सफल पार्न, विभिन्न मिडियाका मित्र साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सोसल एक्टिभिटिजहरू, त्यसै गरी आइटी टिमबाट हामीलाई सपोर्ट गरिराख्नु भएको छ। अहरात्र लगभग 12 घण्टा भयो यो कार्यक्रम सुरु भएको, उहाँहरूले यसरी अहरात्र खटिरहनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रम कस्तो कन्सेप्टमा गर्ने, कसरी गर्ने भन्ने कुरामा हामीले एउटा अर्गनाइजिङ कमिटी तय गरेका थियौँ। उहाँहरू रात दिन हामीसँग सम्पर्कमा रहेर हामीले विभिन्न पछाडिबाट यो विभिन्न किसिमका आइडियाहरू लिएर आउनुभयो। यो सम्पूर्ण अर्गनाइजिङ कमिटीका एडभाइजर्स, सदस्यहरू सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। विभिन्न देशबाट आएका पाहुनाहरू जसले हाम्रो निम्तालाई स्वीकार्नुभयो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हौसला दिने सम्पूर्ण पुरुष दाजुभाइहरू जो ब्याकमा बसेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू हुनुपर्छ भनेर आज अहिले पनि भनिराख्नु भएको छ। यहाँहरू सम्पूर्ण पुरुष दाजुभाइहरू लगायत बुवाहरू सम्पूर्णलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा मिडिया कोअर्डिनेटर सतीश थापाज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो प्रोग्रामलाई कार्यक्रम सफल पार्नुपर्छ भनेर उहाँले पनि लागिराख्नु भएको थियो। त्यसै गरी यो कविताको सुरुवातमै मिठास धुन दिएर र मिठो कविताको लागि हाम्रो सुरुवातीमै हामीलाई एउटा राम्रो दिनभरिको एउटा पोजिटिभ पावर दिनको लागि जुन कविता र राष्ट्रिय गीत लिएर आउनुभएको थियो सरू मुरारीज्यू र मुरारी गुरागाईज्यूहरू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो पहिलो अभियान हो, पहिलो प्रयास हो र भोलिका दिनहरूमा आज यसरी हामीले सुरु गरेर यति धेरै कुराहरू, नलेजहरू सेयर गर्न सक्यौँ भने भोलि यति धेरैवटा देशमा छरिएको एनआरएन जस्तो एउटा गौरवमय संस्थाले 81-82 देशमा लिड गरिरहेको अवस्थामा सम्पूर्ण मुलुकबाट, सम्पूर्ण देशबाट यस्ता किसिमका महिलाका प्रोग्रामहरू गर्न सक्यौँ भने हामीले धेरै महिलाहरू बाहिर निकाल्न सक्छौँ, धेरै महिला दिदीहरूसँग रिच आउट गर्न सक्छौँ, धेरै दिदीबहिनीहरूलाई सुन्न सक्छौँ, चिन्न जान्छौँ, भेट्न सक्छौँ भन्ने एउटा आत्मबल पनि बढेको छ। यति भन्दै गर्दा यहाँहरू सम्पूर्णलाई मैले एउटा कार्यक्रम संयोजकको तर्फबाट कतिलाई हामीले गरेका यो पहिलो त एकचोटि गरेको भएर कति कमी कमजोरीहरू पक्कै पनि भयो होलान्। सम्पूर्णसँग यो भएका कार्यक्रम भएका त्रुटि कमी कमजोरीहरूलाई यहाँहरूले एउटा चाहिँ सुझावको रूपमा अवलाइदिनुहुन्छ भन्ने पनि मैले विश्वास लिएकी छु। किनभने हामी महिलाहरू घरबाटै निक्लिने एउटा गाह्रो हुने अवस्थादेखि लिएर हिँड्दै आज यहाँसम्म एउटा प्रवासमा रहेर पनि एउटा संस्थामा हामी प्रतिनिधि भएर अगाडि बढ्छौँ भने हामीले पक्कै पनि कमजोरी बिना केही कार्यक्रमहरू सफल गर्न सक्दैनौँ, किन हामीले त्यही बेसदेखि नै आएका हुन्छौँ। त्यसैले यो कार्यक्रम तयार गर्ने क्रममा अहिले यहाँ समापन हुनेसम्म यहाँ भएका गल्ती कमी कमजोरीहरूलाई यहाँहरूले पक्कै पनि सुधारको रूपमा सुझाव गर्नुहुन्छ भन्ने यो आशा राख्दै आजको यो कार्यक्रमबाट सम्पूर्ण फोरमहरू तथा विशिष्ट महिला दिदीबहिनीहरूले बोलेका कुराहरूबाट एउटा हामीले यो अन्तिम हाम्रो फाइनल रिपोर्ट त होइन तर केही पोइन्ट आउटहरू गरेका कुराहरूलाई भोलि हामीले लिएर जाँदैछौँ। यसको सर्टकटमा म यहाँहरूलाई पोइन्ट आउट पढेर सुन्न चाहन्छु। सर्वप्रथम यो सम्मेलनले केन्द्रीय क्षेत्रीय तथा अन्तर्राष्ट्रिय तहमा महिलाको भूमिकाको नेतृत्व तहमा हुने सम्भावनालाई उजागर गरेको छ। महिलाका समस्यालाई संस्था मार्फत केन्द्रित गरेर अन्तर्राष्ट्रिय तहमा आवाज उठाउने समाधानका लागि दबाव सिर्जना गर्न सम्मेलनको दस्तावेज सहयोगी बन्नेछ। चेलीबेटी बेचबिखनको बदलिदो स्वरूप र गन्तव्य एकातिरको चुनौती बन्दैछ भने अर्कोतिर प्रविधिले ल्याएको समस्या जस्तो पढ्न नजान्ने, भाइबर र इमो चलाएर दलालहरूको सम्पर्कमा पुग्ने
हुने जस्ता कार्यक्रमलाई हल गर्न समाधानका उपायहरू खोज्नेतर्फ सरकारी तथा गैर सरकारी संस्थालाई घचघचाएको छ। सम्मेलनमा विज्ञ महिलाहरूको सहभागिताले उनीहरूको क्षमता उजागर गरेको छ। आगामी दिनमा सरकारी तथा गैर सरकारी क्षेत्रको कार्यक्रममा विज्ञ महिलाहरूको सहभागिता बढाउन सम्मेलन सहयोगी बनेको देखिन्छ। एनआरएन अमेरिकाको यो महिला सम्मेलनले महिलाको समस्या र समाधानलाई प्राथमिकीकरण गर्दै लिपिबद्ध गरेको छ। आगामी 5 देखि 10 वर्षसम्म एनआरएन अमेरिकाले महिलाको क्षेत्रमा गर्नुपर्ने योजनाका लागि सम्मेलनले निर्देशन गरेको छ। यो हामीले रिपोर्टिङ कमिटी लगायत हामीले यो अहिले आज भएको यो सर्टकटमा एउटा यो टिप्पणी यहाँहरूलाई सुनायौँ। अहिलेलाई यति भन्दै यहाँहरूले यो कार्यक्रम धैर्य गरेर हेरिदिनु भयो, यसको लागि पनि यहाँहरू सम्पूर्ण हृदयदेखि धन्यवाद दिँदै म यो एनआरएन अमेरिकाको महिला संयोजक तथा यो फर्स्ट नेसनल वुमेन कन्फरेन्सको कन्भेनरको नाताले यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै